भिडियो तल भएको रातो बटनलाई थिचेर सब्स्क्राइब गरिदिनु होला, बेल आइकन क्लिक गर्नुस् र भिडियो मिस नगर्नुस् र भिडियो मन परे लाइक बटनलाई पनि क्लिक गर्दिनुहोस्। नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूको सामु हजुरहरूले सोध्नु भएको प्रश्नको उत्तर लिएर आएको छु। धेरै साथीहरूले मलाई कमेन्ट सेक्सनमा सोध्नुभयो कि कुखुराले किन खोल नभएको अन्डा पार्छ भनेर। त्यही भएर आज यो भिडियोमा हजुरहरूको सामु कुखुराले किन खोल नभएको अन्डा पार्छ र यो समस्याको समाधान के होला भन्ने बारेमा कुरा गर्न गइरहेको छु। यो कुरा गर्नुभन्दा अगाडि हजुरहरूको सामु म एउटा सानो जानकारी लिएर आएको छु। आजदेखि दैनिक रूपमा हरेक साँझ 7 बजे म मेरो युट्युब च्यानलमा लाइभ आउने छु। त्यहाँ हजुरहरू जोइन भई आफ्नो कुखुरा पालन सम्बन्धी प्रश्नहरू सोध्न सक्नुहुन्छ र त्यो लाइभमा जोइन हुने केही साथीहरूलाई उपहारको पनि व्यवस्था गरिएको छ। ल अब ढिला नगरी मेन कुरातिर भिडियो अगाडि बढाउँ। कुखुराले तपाईँले अगाडि देख्न सक्नुहुन्छ यस्तो अन्डा, यस्तो कमलो अन्डा, अनि त्यसपछि तपाईँले यस्तो पार्दाखेरि फुटेको अन्डा, यस्तो पार्ने धेरै केस देखेको छु मैले। मैले पनि भोगेकै कुरा हो यो। यो चाहिँ किन हुन्छ भन्ने बारेमा सानो कुरा गरौँ है त। अब यो कुखुराले यस्तो अन्डा पार्ने 2 कारण हुन्छन्। एउटा भनेको कुखुराको उमेर, भर्खर भर्खर अन्डा पार्न लागेको, अलि सानो उमेरमै अन्डा पार्न लागेको पोथीले तपाईँको भित्रबाट उसले अन्डा पार्ने मेकानिजम तपाईँको राम्रोसँग तयार भइसकेको हुँदैन। त्यसैले गर्दा चाहिँ सुरुको 1-2 अन्डा चाहिँ तपाईँको खोल नभएको पार्ने, अनि त्यसपछि नरम खोल भएको छुन्ने बित्तिकै तपाईँको फुट्ने खोल पार्ने गर्छ। अनि अर्को यो चाहिँ अलिक कमै केस हुन्छ, तर सबभन्दा ठुलो भनेको तपाईँको अर्को केस हो। यो केसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँको कुखुरालाई चाहिँ क्याल्सियमको कमी भएर चाहिँ अन्डाको खोल नबनाउने हुँदछ। के हुन्छ भन्नुहुन्छ भने तपाईँको कुखुरालाई चाहिँ अन्डा पार्नको निम्ति आफ्नो शरीरमा एकदमै क्याल्सियमको मात्रा चाहिन्छ, किनभने कुखुराको अन्डाको खोल पनि क्याल्सियमले भन्ने कारणले यो अन्डा पार्ने समयमा कुखुरालाई धेरै क्याल्सियमको मात्रा चाहिन्छ। र यो क्याल्सियमको मात्रा उसले पुगेन भने उसको अन्डा चाहिँ नरम खोल भएको, तपाईँको खोल नभएको अन्डा पार्ने, आफ्नै अन्डा खाने जस्तो समस्याहरू देखिन्छ। र यो समस्याबाट समाधान पाउनको लागि हामीले गर्न सकिने काम भनेको तपाईँको कुखुरालाई क्याल्सियम सप्लिमेन्ट दिने। अब तपाईँले नजिकैको भेटनरीमा गएर सिधै क्याल्सियम सप्लिमेन्ट किनेर खुवाउन पनि सक्नुहुन्छ, तर त्यति गर्न तपाईँले चाहनुहुन्न, घरकै उपायले गर्न चाहनुहुन्छ भने घरमै चाहिँ हजुरले अपनाउन सक्ने उपाय भनेको आफूले खानुभएको अन्डाको खोललाई चाहिँ तपाईँले राम्रोसँग सफा गरेर तपाईँको घाममा सुकाएर त्यसलाई कुटेर कुखुरालाई खुवाउन सक्नुहुन्छ, किनभने कुखुराको खोलमा पनि क्याल्सियमको मात्रा एकदमै धेरै हुन्छ। र तपाईँले अरू गर्न सक्नु हुने कुरा भनेको तपाईँको हड्डीहरूलाई तपाईँको पिनेर खुवाउने र तपाईँको झिङ्गे माछा अनि तपाईँको घोङ्गी त्यसको खोलहरू पाउनुभयो भने त्यसलाई कुटेर खुवाउने, त्यस्तो गर्नुभयो भने पनि कुखुराहरूलाई क्याल्सियमको मात्रा एकदम पुग्छ। यदि त्यो पनि गर्न चाहनुहुन्न भने तपाईँले लेयर्स दाना बजारमा पाउनुहुन्छ सस्तैमा, त्यो लेयर्स दाना खुवाउनुभयो भने पनि त्यो लेयर्स दानामा एकदम क्याल्सियमको मात्रा बढी हुन्छ, त्यसले गर्दा कुखुराको शरीरमा चाहिने जति क्याल्सियम सबै पूर्ति हुन्छ र उसले यो भोगेको समस्याबाट चाहिँ आरामले तपाईँको निको हुने गर्दछ। र तपाईँले क्याल्सियम सप्लिमेन्ट खुवाउने बित्तिकै कुखुरा तन्दुरुस्त भएको, बेलामा अन्डा पारेको, ठुलो अन्डा पारेको रिजल्ट छिटै नै पाउनुहुन्छ। यिनै हो तपाईँले यो कुरामा ध्यान दिनुपर्ने। र अरू पनि केही कुरा सोध्न छ भने तपाईँले मलाई बेलुकी 7 बजेको लाइभमा आएर सोध्न सक्नुहुन्छ, त्यहाँ पनि म हजुरहरूको प्रश्नको उत्तर दिनेछु। आजको लागि